देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com परिवारमा एउटा सदस्य बिरामी भयो भने तपाई कति दिनसम्म यसरी सेवा गर्न सक्नुहुन्छ? प्रभा बास्तोला जो आफ्नो पतिको पत्नी मात्रै हुनुहुन्न, एउटा आमा बनेर सेवा गरिरहनु भएको छ। एक वर्ष होइन, दुई वर्ष होइन, विगत 15 वर्षदेखि उहाँको यस्तो सेवा चलिरहेको छ। प्रभाजी, केदारको साह्रै माया लाग्छ है? अपनि कति माया लाग्छ, के गर्नु? यो बुढो मान्छे भनेर कतै जानु पनि मन लाग्दैन। कसैको बिहे भयो, वर्तमानको निम्ति आउँछ, मन त्यतातिर जानु मन लाग्छ, बुढोलाई छोड्नु मन लाग्दैन। के गर्नु, घरैमा बसिरहन्छु बसिरहन्छु। अब हिजो अस्ति पनि पार्टी थियो, अस्ति पनि पार्टी थियो, कतै पनि गइनँ। सबैलाई भनिदिएको छु, म आइनँ भने बिस्मात नगर्नु, अहिले मेरो प्रब्लम छ। अहिलेपछि त आएर रमाइलो गरेकै हो। अब अहिले चाहिँ मलाई भगवान्ले तपस्या गर, गुफामा बस भनेको, म गुफामै बसेको छु भनेर म आफूले आफूलाई नै भनेको छु। म कतै पनि गएको छैन। हजुरहरूको पक्कै पनि प्रेम विवाह त होइन होला, त्यति बेला प्रेम विवाहको चलन थिएन। माया चाहिँ कहिलेदेखि फिल गर्न थाल्नुभयो? अब 2037 साल असार 12 गते भोलि हाम्रो 37 वर्ष हुन्छ वेडिङ एनिभर्सरी। अनि आमा बुवाले खोजेको केटा हो। मैले त केटाको अनुहार पनि हेरेन, रूप रङ केही हेरेँ होइन। आमा बुवाले ल गर्नु, बिहे गर्नुपर्छ, छोरी मान्छे हो, पढाइ हेरिहालिहाल्छ, तँलाई जागिर पनि हामीले खान दिएनौँ, ठिकै छ, अब बिहे गरेर राम्रो केटा छ, रुखमुनि गएर भए पनि प्रोफेसर हो, तँलाई पाल्छ भनेर भन्नुभयो। अनि आमा बुवाले भने ठाउँ विरोध पनि गर्न सकेन र बिहे गर्यो। सुरुमा बिहे गर्दाको बेलामा चाहिँ उहाँप्रति दृष्टिकोण कस्तो थियो हजुरको? अनुहारै देखाएको थिइनँ, थाहै थिएन, म बिहे गर्दिनँ, म पढे लेखेको छु, सेल्फ स्ट्यान्ड हुन्छु भनेर बसेको। अब हाम्रो समाजमा छोरीलाई बिहे गर्नुपर्ने, आमाले भन्नुभयो मेरो चारवटा छोरी, एउटालाई 7 वर्षको उमेरमा बिहे गरे, एउटालाई 9 वर्षमा बिहे गरे, एउटा साइली छोरीलाई 20-22 वर्षमा बिहे गरेँ, अब त 27 वर्षको पुगिस नानी, तैँले तेरो बिहे भएन भने माइली छोरी त बिति, मलाई मुटुको रोग लाग्यो, तैँले पनि बिहे गर्नेछ भने मलाई प्राण जान गाह्रो हुन्छ भनेर आमाले भनेपछि आमाको आँखाको आँसु हेर्न सकिएन। ठिकै छ नि, वास्तवमा छोरी भएपछि अर्का घर जानुपर्छ, आफ्नो आफ्नो पनि नाम राख्नुपर्छ भने जस्तो लागेर अनिखेर गरेको। अनि हजुरको माइती त काठमाडौँ, त्यति बेला अब हजुरहरू हुने खाने परिवारकै भनौँ होइन, अनि विवाह गरेर अब पहाडमा जानुभयो इलाममा, त्यति बेला कस्तो फिल गर्नुभयो? जाने बित्तिकै कस्तो अनुभव भयो? त्यहाँ कसरी घुलमिल हुन सक्नुभयो? होइन, त्यहाँ गएर मलाई कस्तो भयो भने, नानी स्विजरल्यान्ड किन जाने, हाम्रो इलामै राम्रो रहेछ, नभए मैले पहाडमा पश्चिम पहाड चाहिँ म सबैतिर घुमेको हो, किन दाई बुवाहरू बाहिरतिर जिल्लामा पडाकिङ भएर गएको, सिडिओ भएर गएको, सुब्बा भएर गएको चाहिँ ठाउँ भयो, अनि यसो बेला बेला घुम्न पनि गइयो होइन। तर म यो इलाम, यो पूर्वी पहाड म इलामतिर म गएको थिइनँ, नभएपछि त्यहाँबाट ठ्याक्कै त्यो बिर्ता मोडबाट चाराली हुँदै माथि मेची जाँदाखेरि त मलाई त म स्विजरल्यान्ड त गइनँ, यही रहेछ मेरो स्विजरल्यान्ड भने जस्तो लाग्यो। मैले केही भनिनँ, अब नयाँ बेहोली बोल्ने कुरो पनि आएन। 10 टाका हामी गएका थियौँ, अनि गएपछि चाहिँ हामी राति 12 बजे पुग्यौँ। अहिले जस्तो गाडीको व्यवस्था थिएन, एउटा सयपत्री गाडी थियो, राति सयपत्री लजमा हामी बस्यौँ, अनि त्यहाँबाट गयौँ राति 8:30-9:10-11 बजे थियो राति। अनि राति हामी घरमा पुग्दाखेरि चाहिँ घरबाट पेट्रोम्याक्स र लालटिन लिएर सबैजना माइला आयो। माइला आयो भने घरको माइलो छोरो हो, गाउँघरका मान्छे पनि आएर सम्मान गरे अरे हामीलाई लिएर गए। अनि घरमा गएँ, सासु हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, सबैसँग राम्रो भयो। फेरि त्यहाँको उहाँहरूको स्वभावले गर्दाखेरि पनि मलाई एक किसिमले मेरो आमाको घर पनि बिर्सिने वातावरण भयो। कसैले पनि हामीलाई वचन लगाएन, र हाम्रो घरमा एउटा कस्तो छ भने कसैको पनि कुरा कसैलाई गर्ने चलन छैन, जे छ आफूले खुसी भएर खाने चलन छ हाम्रो उतातिर। अनि झन् मलाई त त्यहाँ हेरेपछि त काठमाडौँ आउनु पनि मलाई मन लागेन वास्तवमा,
रमाइलो लागेर म बसेको। जस्तै अब त्यति बेला त आमाको एउटा आग्रहमा हजुरले बिहा गर्नुभयो होइन, केदारसँग जोडिसकेपछि चाहिँ केदारप्रति माया चाहिँ कहिलेदेखि पलाए? माया त जुन दिन बिहे गर्यो, बिहे गरेपछि आफू गएपछि होइन यो मेरो लाइफ पार्टनर हो, भोलि मेरो दुःख सुखको साथी हो, मैले अरूलाई पनि माया गर्नुपर्छ, तर जुन मेरो उहाँ छ नि आफ्नो एउटा पुरो जुनीमा मैले लेखेर आएको नि हो भने मैले उहाँसँग एकदम इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने सोच्यो। उहाँको प्रत्येक कुरामा मैले सहभागी भए तापनि उहाँको कुरालाई इन्टरफेयर मैले कहिले पनि कुनै हालतमा पनि मैले गरिनँ। उहाँले जे काम गर्नुहुन्छ पोजिटिभ रूपमै हेरेको थियो, घरको मान्छेलाई पनि राम्रै गरिएको थियो। अनि जस्तै केदारजीको चाहिँ हजुरप्रति कतिको माया अथवा सहयोग सद्भाव कतिको थियो? होइन उहाँबाट थियो, मैले जाँदाखेरि बिहे गरेर जाँदाखेरि म बिए मात्र पास गरेको थिएँ, अनि उहाँले के भन्नुभयो भने होइन यसै बस्नु हुँदैन, जागिर खानुपर्छ भनेर भन्नुभयो। खान्न जागिर सागिर के पनि खान्न भने भरे उसै पढ भन्नुभयो। म त पढ्दा नि पढ्दिनँ भने, कति पढ्नु पर्दिनँ, पढे पनि के हो मान्छे यही त हो नि भने जस्तो लाग्यो। अनि पछि उहाँलाई चाहिँ जुन क्यान्सर भयो 45 सालमा, क्यान्सर भएपछि त्यतिकैमा यो घर बनायो काठमाडौँमा। घर बनाएपछि अनि हाम्रो काका ससुरा प्राधिकरणको अर्थ मन्त्रालयमा के अरे विद्युत प्राधिकरणमा चाहिँ नि डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले नि जागिर खानुपर्छ। अब अहिले जस्तो कम्पिटिसन थिएन त्यहाँ, अब आफ्नो मान्छे भएपछि पढेको योग्यता छ भने दिन भन्दाखेरि मिलिहाल्थ्यो, एउटा बोर्ड गठन गरेर हुन्थ्यो, अनिखेर हामीले चाहिँ त्यहाँ नियुक्ति गर्यो, त्यहाँ जागिर खायो। त्यो बेला मलाई रेकर्ड शाखामा राखेको थियो, किनभने पोई मरेर श्रीमतीहरू सेतो लुगा लगाएर आउँदा पट्टा बनाउनु पर्यो। त्यही बेला मेरो बुढोको पनि अपरेसन क्यान्सरको भयो, मलाई मेरो हाकिम र मेरो सहकर्मी साथीभाइहरूले पनि साह्रै ब्लडको ओ नेगेटिभ उहाँको रगत भएको हुनाले सबै साथीहरूले मलाई मेरो आफ्नो डिपार्टमेन्टबाट सहयोग गर्यो। माइतीबाट भदै सानो बच्चादेखि सबैले ब्लड दिन आयो, सबैको ओ पोजिटिभ, कसैको एबी, कसैको नि मिलेन। अनि त्यतिकै कान्छो भाइले मेरो सुहन भन्ने छ, कान्छो भाइले उसको साथी चाहिँ नि विष्ट केटालाई लिएर आयो, सुमन विष्ट भने अहिले मर्यो त्यो भाइ, उसको चाहिँ नि ब्लड ओ नेगेटिभ भएर उसलाई रगत हालियो र बचाइयो। अनि त्यो बेलामा चाहिँ नि मलाई के भने आफ्नो मान्छे भने पनि हुनुपर्छ भन्ने भयो, अनि होइन अब मैले उसलाई एकछिन पनि छोड्नु हुँदैन भन्ने भएर, अनि जहाँ गयो भने उहाँले पनि मलाई छोड्नु भएन, जहाँ गए पनि लिएर जानुहुन्थ्यो, चाहे 2 दिनको टुर होस् चाहे 1 दिनको टुर होस् उहाँले लिएर जानुहुन्थ्यो। अहिले जुन अवस्थामा हुनुहुन्छ नि, बिस्तारा छोड्न नसक्ने अवस्थामा हुनुहुन्छ, यो चाहिँ कहिलेदेखि भएको? यो अवस्था भएको चाहिँ यो 54 सालदेखि हो। उहाँलाई यो रोगले छोएदेखि जागिर पनि छोड्नुभयो, प्रोफेसर भएको 6 महिनामै जागिर छोड्नुभयो। त्यो हामीलाई पनि थाहा छैन, म त्यो बेला इलाममा थिएँ, म सर्भिस गर्दै थिएँ, अनि उहाँ आउनुभयो, अनि आएपछि ए भन्यो, त्यो बेलादेखि उहाँ यस्तो हुनुभयो, भइरहेको छ। त्यसपछि चाङका सिलगढी गएर जचाइयो, त्यही हो। अनि अहिले त उहाँ त्यसरी बोल्न पनि सक्नुहुन्न, हजुरलाई आमा भनेको मात्रै सुनिन्छ होइन, अनि उहाँको फिलिङ्स चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले? उहाँलाई के चाहियो भन्ने कुरा चाहिँ कसरी बुझ्नुहुन्छ? उहाँले यसो कोट्याउनुहुन्छ, अब घडी हेर्यो, ए यति टाइममा यो खुवाउने टाइम भन्यो, उहाँको फिलिङ्स हुनु अगाडि नै हामीले खुवाइदिइरहेको हुन्छौँ। उहाँलाई तिर्खा लाग्यो, पानी खुवाइहाल्छौँ, अनिखेरि यो खाने बेला भयो भन्यो, अनि त्यो बनायो खुवायो, त्यही गरिरहेको छ। त्यो भनेको एउटा मायाको लगावले होला है, सबै कुरा बुझेको। माया नै हो नि, नभए माया नभए आमा बाउ छोडेर आफू जन्मेको ठाउँ छोडेर को बस्थ्यो? फेरि उहाँले म माथि चाहिँ इमान्दारीपूर्वक काम गर्नुभयो, बदमासी गर्नु भएन। अब त्यो अगाडि कसैको पनि इतिहास उल्टाएर हेर्नुहुन्न, म बिहे गरेपछि चाहिँ नि राम्रो क्लिन एउटा श्रीमतीले श्रीमतीलाई गर्ने व्यवहारमा क्लिन थियो, भिजन राम्रो थियो, त्यसले गर्दाखेरि हामीहरूको राम्रो भएको। जस्तै अहिलेको यो सामाजिक परिवेश हेर्दाखेरि हामीले देख्छौँ नि, अब श्रीमती कमजोर भयो अथवा अस्वस्थ भयो भने चाहिँ श्रीमानको व्यवहार अहिले तपाईँले जसरी गरिरहनु भएको छ नि त्यस्तो देखिँदैन। मानिलिउँ अहिले केदारजीको ठाउँमा हजुर भएको भएदेखि हजुरको अवस्था के हुन्थ्यो होला, के कल्पना गर्न सक्नुहुन्छ? यसो भने हाम्रो समाजले जहिले पनि महिलालाई डोमिनेट गरेको छ, श्रीमानको चाहिँ घरबार बिग्रिन्छ भनेर आफ्नै इष्टमित्र छर छिमेकीले सेकेन्ड म्यारेज गरिदिन्थ्यो नि, अनि म त्यसै खाल्डोमा हुन्थेँ, एउटा वृद्धास एउटा चाहिँ नि अपाङ्ग निसा कता कता के छ त्यहाँ चाहिँ नि फ्याँकिदिन्थ्यो। त्यो त विभिन्न मिडियामा देखिरहेको कुरा हो, माया गर्नुहुन्छ भन्ने कुरा आफूले परेको छैन, यस्तो गर्ने पनि अवसर नआओस् होइन।
अब भन त्यसरी कल्पना गरेर भनिहाल्न पनि मिल्दैन. कोही कोहीले चाहिँ नि आफ्नो श्रीमती भनेर केयरटेकर राखेर पनि म्याक्सिमम फिल्डमा काम गरेर पनि गर्ने हुन्छन्. कोही कोही चाहिँ नि श्रीमती राम्रो हुँदाहुँदा पनि श्रीमतीलाई दुःख दिने पनि हुन्छन् होइन. त्यो मान्छेको इन्डिभिजुअल लाइफलाई चाहिँ हामीले कसरी अपरेसन गर्न सक्छौँ सक्दैन. अहिले चाहिँ केदारजीले हजुरलाई आफ्नो फिलिङ्स चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ भन्नुहुन्छ नि? आमा आमा अप्ठ्यारो भयो नि मलाई, मलाई अप्ठ्यारो भयो भन्नुहुन्छ. अनि भइहाल्छ नि बिरामी मान्छे तपाईँलाई त केही भएको छैन, कति राम्रो हुनुहुन्छ आहा भन्यो. अनिखेर हो भन्नुहुन्छ, हो त तपाईँ त राम्रो मान्छे भन्यो. हेर्नुहुन्छ पहिला पनि धेरै बोल्ने मान्छे होइन, धेरै नबोल्ने, लेखिराख्ने, चिन्तन गर्ने, अनि कसैको फोन आयो भने पनि गइहाल्नुहुन्थ्यो. अनि कहाँ जाने केही भने म बेली बिसारी म इन्क्वायरी नै गर्दिनथेँ नानी. म कहिले कहिले इन्क्वायरी पनि गरिनँ, शङ्का पनि गरिनँ. किनभने अब फ्रीली छोड्यो भने पो त कुनै चिजलाई पनि हामीले नि कहाँ के भने स्पष्टीकरण माग्यो भने जस्तो हामीलाई माग्यो भने मन पर्दैन त्यस्तै त हो नि. श्रीमानहरूले फ्रीली जान दिनुपर्छ. कतिपय कुरो बाहिरको ब्याक ब्याटिङहरू आउँछ, त्यो कुरो सुनाउनु हुँदैन. त्यो कुरोलाई पनि हामीले पोजिटिभ रूपमा दियो भने के हुन्छ, ऊ फ्रेस हुन्छ, रोगले ग्रसित हुँदैन. अनि के हुन्छ, एउटा आइडल मान्छे भएर जान्छ. श्रीमान आउनु पाएको छैन, अँध्यारो मुख लाएर मलाई यो पनि दिनुहोस् ऊ पनि, मेरो साथी कहाँ यो छ, त्यसो भन्नु हुँदैन. घरमा जे छ त्यसलाई नै युज गरेर बस्नु नै हामी महिलाहरूको ठुलो कर्तव्य हो नि. डिमान्ड त कहिले पनि पुग्दैन नि नानी. त्यो डिमान्ड भनेको चिज चाहिँ नचाहिँदो गर्नु हुँदैन. घाँटी हेर्नुपर्छ, हड्डी हेर्नुपर्छ. त्यही हो प्रभाजी, यो जुन खालको सोच, जुन खालको विचार, जुन खालको हजुरको एउटा धैर्यता छ नि, यो शक्ति चाहिँ कहाँबाट आयो हजुरमा? होइन, यस्तो हुँदो रहेछ बहिनी, आफूलाई परेपछि नि अटोमेटिक आउँछ म यहाँ, अटोमेटिक आउँछ. फेरि अर्को कुरो चाहिँ श्रीमानले पनि नि जुन बेहुली भएर सुरुमा हामी जान्छौँ नि त्यो बेला हामीलाई राम्रो इन्स्ट्रक्सन दिनुपर्छ. त यस्तो गर्ने उस्तो गर्ने भने डोमिनेट गर्नुहुन्न. आमाको अगाडि आमालाई ब्यालेन्समा गर्ने, कोठामा गएर श्रीमतीलाई ह्युमिलेसन फिल गर्ने. कसरी हेर, तिमी पढे लेखेको मान्छे, आमा यस्तो हो भनेर उसलाई बुझाएपछि उसको पनि त आमा छ नि. हो सरसरी बाज्यो भने मान्छेको मन बढ्ने त हो नि, होइन? त्यसलाई चाहिँ उहाँले मलाई एकदम चेक एन्ड ब्यालेन्सै गर्नुहुन्थ्यो. बोल्दाखेरि प्रत्येक कुरामा यसो गर्नुपर्छ, तिमीले बोले ठिक छ तर यो चाहिँ अलिकति भएन कि भन्नुहुन्थ्यो. मान्छेको अगाडि चाहिँ कहिले पनि कसैलाई गाली गर्नुहुन्न, चाहे लोग्नेले होस् चाहे स्वाहिनीले होस्. आफ्नो पर्सनल लाइफ त भइहाल्छ नि, होइन? त्यो कुरालाई एक्सपोज गरेर हिँड्नु चाहिँ हुँदैन. जस्तै अहिले हजुर एउटा कोही परिवारको सदस्य बिरामी भयो भने चाहिँ घरको माहौलै कस्तो खालको हुन्छ नि, होइन? कोही आउँदाखेरि पनि अप्ठ्यारो खाल लाग्ने खालको माहौल, तर हजुरले त यहाँ एक खालको रमाइलो खालको वातावरण बनाएको हामीले पायौँ, होइन? यस्तो वातावरण चाहिँ कसरी बनाउनुहुन्छ? यो चाहिँ कस्तो भयो भने नि आफूले कर्म लिएर आएको हुन्छ कि, किनभने म अलिक कर्ममा पनि विश्वास गर्ने मान्छे छ. लेखेको कुरा पाइन्छ, देखा पाइँदैन, होइन? अनि आफूले के भने अब यो रात दिनको रोग छ, सधैँ भनिन्छ आफूले जो शुभ चिन्तक छ उसलाई भनिन्छ. सधैँ भन्दा उसलाई कस्तो हुन्छ, इरिटेट हुन्छ कि हे वास्तवमा हामी घरबाट बाहिर किन निस्किन्छौँ फ्रेस हुनलाई, होइन? फ्रेस भएर हिँडेको मान्छेहरू आएको छ नि हे गरे ग्याङ्याङ्याङ गऱ्यो भने त राम्रो हुँदैन नि. त्यहाँ गएपछि हामी रोएर पनि उहाँलाई जाति हुने होइन, होइन? हुने कुरो त भयो, अब उहाँलाई कसरी मेन्टेन गर्ने, कसरी राम्ररी राख्ने, कसरी फ्रेस राख्ने. जति जिन्छ जति बाँचिन्छ उसले त आफ्नो आयु लिएर आएको हुन्छ, हामीले आफ्नो आयु लिएर आएको हुन्छ. अनि छोराछोरीलाई तेरो बाउ बिरामी छ नजा भन्ने कुरो पनि आउँदैन, छोरीलाई पनि कराउने कुरो आउँदैन, छरछिमेकीसित पनि कुरा गर्ने हुँदैन. छरछिमेकीलाई चाहिँ हामीले भन्नुपर्छ, हेर्नु न मेरो श्रीमानलाई यस्तो भएको छ के गर्नु भन्यो भने एउटा सिम्प्याथी हुन्छ, त्यो पनि बोल्नेको तरिका हुन्छ, होइन? झर्केर जाति हुने होइन, बरु माया गर्यो भने जुन उहाँमा नेगेटिभ ऊर्जा आउने छ त पोजिटिभ आउँछ कि. बाँच्नु त बाँचिन्छ, कति लेखाएको छ त्यो आयुभरिमा ऊ बाँच्छ नि त. अनि दुःख सुख भने त एक अर्काका पूरक हुन्, पाटा हुन् भन्ने कुरो त बहिनीले पनि जाने के होला नि त, होइन? अनि त्यो रमाइलो खालको वातावरणको लागि चाहिँ के एक्टिभिटी गर्नुहुन्छ हजुरले? म यहाँ गीतहरू बन्छु, मलाई त्यो रुने फिल्म पनि म हेर्दिनँ नानी. मैले कहिले पनि त्यो मलाई रमाइलो फिल्महरू हेर्न मन लाग्छ, रमाइलो ठाउँमा जान मन लाग्छ, मलाई ठाउँहरू साह्रै घुम्न मन लाग्छ. तल्ला गाउँमा बसी हाम्रो आलोकनगरका भाइ बहिनीहरूले प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, शनिबारको दिन पिकनिक गऱ्यो भने म जान्छु है, म रिल्याक्स हुन्छु नानी हो भन्छु, जान्छु. कसैले नाचोस् ननाचोस् मलाई नाच्न आउँदैन, म उफ्रिन्छु नानी, रमाइलो लाग्छ, हाउ गर्छु. सबै अहिले हाम्रो इन्टरभ्यूलाई सबै बुझ्नु भएको छ, आँखा चिम्लेर सबै बुझ्नुहुन्छ, अनिखेर हाँस्नुहुन्छ. फेरि उहाँ पनि रमाइलो खालको मान्छे हो,
साह्रै रमाइलो हो विद्यार्थीहरूसित घुलमिल गर्ने. इलाममा चाहिँ नि अब मकैहरू पाकेको बेला सबै विद्यार्थीहरू स्टाफहरूलाई लिएर जाने रे. म त उनीहरूबाट सुनेको कुरा हो नि, ए मकै छ नि मकै पोलेर खुवाउने रे, सुन्तला बगानमा लगाएर सुन्तला खुवाउने रे. सबै थोक गर्ने. यति बेर प्रभाजीसँग कुरा गर्दा तपाईँको मनमा पनि पक्कै विभिन्न कुराहरू उठेको हुनुपर्छ, तपाईँलाई पनि ऊर्जा प्राप्त भएको हुनुपर्छ. आज म त्यही अनुभव गर्दैछु, मेरो मनमा ऊर्जा आइरहेको छ. आजको यो कार्यक्रम हेरेर तपाईँको मनमा के भावना उठेको छ कृपया हामीलाई लेखी पठाउनुहोला. हामीसँग जोडिनको लागि अथवा हामीलाई सम्पर्क गर्नको लागि हाम्रो ठेगाना लाइट नेपालको वेबसाइटमा उपलब्ध छ, त्यो मार्फत हामीलाई कमेन्ट गर्नुहोला. यो भन्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्न चाहन्छौँ. यो कार्यक्रम तयार पार्न क्यामेरामा साथ दिने मेरा साथी रतन चन्द, हामीसँग कार्यक्रमको लागि समय उपलब्ध गराउनु हुने प्रभा सहित उहाँको परिवारलाई पनि धन्यवाद दिँदै म सृजना बिदा चाहन्छु. नमस्कार.